राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखरामा खोया प्रहार भएको समाचारमा उल्लेख भएका केही विषयमा कान्तिपुर दैनिकले क्षमा याचना गरेको छ। गएको शनिबार पोखरामा रासोपा सभापति रवि लामिछानेमाथि खोया प्रहार गरेका व्यक्ति सन्तोष राणा भाटले रवि लामिछानेले समेत सूर्य दर्शन सहकारीको पैसा दुरुपयोग गरेको आरोप लगाएको कान्तिपुरले लेखेको थियो। अनि सँगै कान्तिपुरले रवि लामिछानेले सहकारीको कुरा गरेपछि आक्रोश बनेका राणा भाटले खोया प्रहार गरेको लेखेको थियो। तर कान्तिपुरको सो समाचारप्रति तत्कालै आपत्ति जनाउँदै रासोपा सभापति रवि लामिछानेले आफूसँग कान्तिपुरले इमानको लडाईँ लड्न नसक्ने बताउँदै कडा स्टाटस लेखेका थिए। उनले कान्तिपुरलाई चुनौती दिँदै आफूलाई खोया प्रहार गर्ने व्यक्तिले भन्दै नभनेको कुरा कान्तिपुरले लेखेको दाबी गर्दै कान्तिपुरलाई आफूसँग लडाईँ लड्ने दुस्साहस नगर्न भनेका थिए। पोखरामा रवि लामिछानेमाथि खोया प्रहार भएको भए पनि सहकारीको विषयलाई लिएर भने सन्तोष राणा भाटले खोया नहानेको रहस्य बाहिरिएको थियो। उनले के कति कारणले रवि लामिछानेमाथि खोया प्रहार गरेका हुन् भन्ने कुरा अहिले प्रहरीको अनुसन्धानमा छ। तर कान्तिपुरले भने रविले सहकारीको पैसा दुरुपयोग गरेको आरोप सन्तोष राणा भाटले लगाएको भन्दै समाचार लेखेको थियो। सहकारीको पैसा दुरुपयोग भन्ने कुराप्रति रवि लामिछाने आक्रोशित भएका थिए। पोखराको सूर्य दर्शन सहकारीसँग जोडेर आफ्ना विषयमा समाचार आउन थालेपछि रिसाउन लागेका लामिछाने कान्तिपुरले बुझ्दै नबुझी समाचार लेखेको भन्दै आगो बनेका थिए। उनको चुनौतीयुक्त कडा स्टाटसपछि कान्तिपुरले क्षमा मागेको हो। कान्तिपुरले क्षमा मागेको समाचारको स्क्रिनसट यस्तो छ। प्रस्तुत समाचारमा लामिछानेले सहकारीको कुरा गरेपछि आक्रोशित बनेका राणा भाटले खोया प्रहार गरेको उल्लेख भएकामा लामिछानेले सहकारीको विषय प्रवेश गर्नु अघि उक्त घटना भएको देखिएको छ। त्यस्तै राणा भाट सूर्यदर्शन सहकारीका बचतकर्ता भएको विवरण अहिलेसम्म पुष्टि हुन नसकेकोले यी दुवै प्रसङ्ग क्षमा याचनासहित सच्याएको छ। सम्पादक कान्तिपुरले क्षमा याचनासहित समाचार सच्याउनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खोया प्रहार लगत्तै कान्तिपुरलाई कडा चुनौती दिँदै यस्तो स्टाटस लेखेका थिए। मलाई खोया प्रहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा पुगेपछि न कुनै मिडियाले उसलाई भेटेको छ न कुनै पत्रकारले भेटेको छ। तर कान्तिपुरलाई भने अलौकिक शक्ति प्राप्त रहेछ। प्रहार गर्नेको नाम मात्र होइन कुन सहकारीको बचतकर्ता हो भन्ने पनि थाहा पाउन भ्याइसकेछ। त्यो पनि प्रहरीसँग कुरै नगरे हान्ने मान्छेलाई भेट्दै नभेटी उहाँ कान्तिपुर वेल प्लेड वाटर प्लान आक्रमण हुनु पूर्व नै न्युज तयार। यो पो पत्रकारिता। कान्तिपुरलाई थाहा होस् कि पत्रकारिता मैले छोडेको हुँ भुलेको होइन। ऊ लेख्छ मैले सहकारीको विषयमा बोलेपछि प्रहार भयो जबकि प्रहार गरिएको 5-7 मिनटपछि मात्रै मैले सहकारीको विषयमा बोलेको छु। तर न्युज त प्लान बनाउँदै ड्राफ्ट भइसकेको थियो। योजना त पहिले नै बनेको थियो। ओइल प्लेट कान्तिपुर सूर्यदर्शन सहकारीबाट मैले 1 करोड लिएको भन्ने फर्जी कागज सायद सहकारीले तयार गरेर मलाई बदनाम गर्ने महिनौको प्रयास र योजना मैले बुझेको थिएँ। तर यति तल्लो स्तरमा त नगिर्लान् कि भन्ने लागेको थियो। मैले 1 करोड ऋण लिएको भए सम्झौताको कागज होला, धितो होला, दायाँ बायाँ ल्याप्चे होला, साक्षी जमानी होलान्, तैपनि ऋणी भएकै भए तिर भन्ने पत्र आउला, ताकेता गर्लान्, लिएकै प्रमाणित भए तिरौँला पनि। यत्रो ऋण लिनेलाई नै कुनै अत्तो पत्तो छैन। हिजो भर्खरै सहकारी पीडितहरूसँग कुरा गरेर आफ्नो कुरा स्पष्ट पारेर उहाँहरूबाट ज्ञापन पत्र बुझेर म पनि पीडित पो भएछु भन्ने कुरा जानकारी लिएर दिएर उहाँहरूलाई न्याय दिलाउने वचनबद्धता दिएर छुट्टिएको हुँ। ग्यालेक्सीसँगको मेरो कुरा सफाचट छ, क्लियर छ। तर पीडित पत्रकारिता गर्नेहरूले खेद्छन् भनेरै ग्यालेक्सी टिभीको आफ्नो पहिलो एपिसोड र छोडेको दिनको अन्तिम एपिसोडमा आफ्नो हिसाब आम जनतालाई स्पष्ट बुझाएको थिएँ। इच्छुकले खोजेर हेर्नुहोला। कान्तिपुरले 2 मिनेट लगाएर प्रहरीलाई सोधेको भए सबै छर्लङ्ग हुन्थ्यो। तर ऊ त्यसो किन गर्थ्यो? उसलाई त त्यही खोयाको टुक्रोमा टेकेर यसपछि रविले सूर्यदर्शनसँग करोड लिएको समाचारतर्फ प्रवेश गर्नु छ। तर म आफैले पुरानो पत्रकारको नाताले 2 मिनेट समय निकालेर कान्तिपुरको काम आफै गरेर दुधको दुध पानीको पानी छुट्याइदिएको छु। भर्खरै मैले कास्की प्रहरीका प्रमुख एसपी मोहन थापासँग गरेको कुराकानी पनि ध्यानले हेर्नु सुन्नुहोला। मलाई खोजी पत्रकारितामा नतान कान्तिपुर, तान्यो भने यो लडाई धेरै पर जान्छ र मसँग इमानको लडाई लड्न सक्दैनौ। सक्दै त सक्दैनौ। म आक्रोश प्रतिशोधबाट माथि उठ्न चाहन्छु। म यो देशको व्यथिति विरुद्ध लड्न आएको हुँ, तिमीहरूसँग लड्न आएको होइन। यो खेलमा को लागेका छन् एक एकलाई चिन्छु, तर भो नलडौँ। अब सकौँ। त्यत्रो ठुलो संचार गृहले एउटा नयाँ नेतासँग प्रतिशोध साधेको राम्रो नदेखिएला। मन माझौँ र व्यथिति विरुद्ध सँगै लडौँ, एक अर्कासँग नलडौँ। मैले कसैलाई ठगेको छैन, बरु कीर्तिको शिकार भएको जस्तो देखिन्छ, पीडित देखिन्छु। बिना प्रतिशोध खुला रिपोर्टिङ गर, म सघाउन तयार छु। तर खोयाको टुक्रोमा टेकेर प्रहार गर्न त कतिन्जेल सकिएला र। हिजोसम्म म सोच्थे हात्ती लम्कदै गर्छ, कुकुर भुक्दै गर्छ। आज म भन्दैछु हात्ती लम्कदै गर्दा कुकुर पनि भुक्नुहुन्न, छर छिमेकीलाई डिस्टर्ब हुन्छ। खोया प्रहारका सम्बन्धमा रवि लामिछानेको यो स्टाटसपछि कान्तिपुरले आफ्नो समाचार क्षमा याचनासहित सच्याएको थियो।